यी दुई जीवनको यति भिन्नता गराइदियो कि आज असमर्थ छन् महिला हिजो प्रारम्भकालमा सँगसँगै हिँडेको बाटो पुरुषसँगै हिँड्न। आफ्नै दाजु भाइ बुवा हजुरबुवा छरछिमेक यी कोहीसँग पनि सुरक्षित नहुने अवस्थामा पुगेका छन् कैयन महिलाहरू। आज मानव रूपी दानवहरू आफ्नै चेलीबेटीको इज्जतमा आँच पुर्याइरहेछन्, स्वतन्त्र रूपले जिउने अधिकारमा अङ्कुश लगाइरहेछन्, पैसाकै नाममा पुर्याइँदैछन् विदेशका कोठी र वेश्यालयमा यी अवोध नारीलाई, प्राकृतिकी सुन्दर सृजनालाई। फकाइ गरेर ती युवतीलाई सहर लगेर शिक्षा दिने, रोजगार दिने लोभ देखाउँदै वशमा पार्न चाहन्थे र पारे पनि ती युवतीलाई बेहोस बनाएर त्यसपछि अर्धचेतन अवस्थामै नेपालको सीमा कटाइदिए। जब होस खुल्यो उनी त गोरखपुर पो पुगेकी रहेछन्। त्यहीँबाटै दलालहरूले पुर्याए बम्बईको कोठीमा। जुन डोरीले घाँसको मुठा बाँधेको थियो त्यो डोरी खोलेर चाहिँ मलाई बाँध्यो, हात पछाडि लगेर बाँधिदियो। यसरी पछाडि लगेर बाँधिदिइसकेपछि चाहिँ अनि मलाई एक हिसाबले डर पनि लाग्यो। अब आफू किशोरी मान्छे, उनीहरू चार चारजना छन्, मलाई हातपात गरेर बेजेत गरेर छोड्ने हो कि न मर्नु न बाँच्नु बनाएर छोड्ने हो कि, त्यस्तो त्रास पनि भइरहेको थियो। तर उनीहरूको अगाडि डराएको देखाउनु पनि भएको छैन होइन। अनि यसरी झन्डै एक डेढ घन्टा नै चल्यो हाम्रो त्यहाँको अवस्था। उनीहरूले फकाउने, मैले नमान्ने, नमानेपछि उनीहरूले डर देखाउने, कुटपिट गर्ने गर्न थाल्यो। अनि अन्तिममा चाहिँ कुटपिट गर्दा पनि मानेन मैले,
अनि मार्छु भनेर धम्की दियो अनि त्यति बेलासम्म नि मलाई अहिले सम्झिँदाखेरि त्यो कता न कता मेरो बालपन चाहिँ लुकेर बसेर छ दिमागमा होइन अनि भन्दो रहेछु तपाईँहरूले मलाई मारे त के भयो त मेरो भर्खरै बित्नुभएको बुवासँग भेट्न पाउँछु नि त मैले भन्दो रहेछ कि आज सम्झिँदाखेरि मलाई कता कता लाज पनि लाग्छ कि आफूलाई त्यत्रो 16 वर्षको उमेरमा पनि मेरो बालपनले चाहिँ छोडेको रहेनछ भन्ने अहिले महसुस हुन्छ अनि वास्तवमा उनीहरूले मलाई मारेको थियो भने त मैले मेरो बुवा भेट्ने त परेको कुरा होइन मेरो एउटा त्यो अन्जानको बाकिङ छ हो त्यो अनि त्यसपछि उनीहरूले मार्न त मारेन अनि काने खुसी गर्यो उनीहरू आफू अनि के काने खुसी गर्यो भनेको त अब मलाई चाहिँ बेहोस बनाउने योजनामा रहेछ उनीहरूको होइन अनि मलाई केही त्यो 4 जनामध्ये 1 जनाले चाहिँ ज्याकेट लगाएको थियो अनि त्यो ज्याकेटको गोजीमा केही भोक्या रहेछ मैले देखेको थिएन यसरी हात हालेर झिक्यो अनि झिकेपछि मलाई त्यो पछाडि हात लगेर बानेको मान्छेलाई भुइँमा लडायो लडाइसकेपछि म धेरै आत्तिएँ अब म चाहिँ सिद्धियो आज मेरो सबै चिज लुट्यो भन्ने डर भयो अनि चिच्याउन थालेँ अनि उनीहरूले एकजनाले टाउको थिच्यो एकजनाले खुट्टा थिच्यो अनि अर्कोजनाले चाहिँ त्यो जसको गोजीबाट त्यो पोका झिक्यो त्यो पोका खोल्यो अनि त्यो पोका खोलेपछि त्यो भित्र के थियो मैले थाहा भएन देखाएन मलाई सिधै मुखमा कोचार्न आयो अनि त्यो खायो भने मलाई के पो हुन्छ भनेर म डर लागेछ त्यही पनि चिच्याउन खोज्दाखेरि निल्यो अनि त्यो निलिसकेपछि मलाई केही पनि यही भयो भनेर मलाई थाहा छैन अनि कति समयसम्म त्यहाँ राख्यो त्यो पनि मलाई थाहा छैन मैले एकैचोटि गोरखपुरमा पुगेर होस आएँ उनी त अबोध थिइन् गाउँका साथीसङ्गीसितै मेलापात गरेकी गाउँमा हुने विभिन्न जनचेतनामूलक कार्यक्रमहरूमा सन्देश सर्दै हिँडेकी लाउँ लाउँ खाउँ खाउँ जस्तो यौवनको यो उमेर उनी त आफ्नै लेख बेसी पाखा पखेरोमा नाच्दै गाउँदै रमाउन चाहन्थिन् वर्षभरि आफ्नै घर परिवारका बीच हाँसो छर्न चाहन्छन् सुख दुःखका पलहरू चाडबाड र संस्कृतिहरू आफ्नै समुदायमा मनाउन चाहन्थिन् तर उनी त धेरै टाढा पो पुगिन् बिरानो सहर बिराना मानिस नजानेका नचिनेका उनलाई के का लागि बम्बई पुर्याइयो भन्ने पनि त ज्ञान थिएन निकै ठुलो कोठी छ प्रत्येक कोठामा एउटा युवती त्यही युवती भएको प्रत्येक कोठामा जान्छन् एक एक यौन पिपासु यौनको तिर्खा मेट्न पैसा तिरेर जबरजस्ती पछि रक्ताम्य हुने युवतीको पीडा बुझिदिने कसले अब नेपालबाट दलालको फन्दामा परि बम्बई पुर्याएकी यी नेपाली युवतीको पनि यौवनको रसवादन गर्न चाहन्थे यौन पिपासुहरू किनकि उनी बेचिसकेकी थिइन् मोल गरेर पैसा दलालले लगिसकेका थिए ती युवती निकै आत्तिन् त्यहाँको वातावरण देखेर उनलाई के थाहा उनको जीवनमा यो विकरालको घडी पनि आउँछ दलालले छोरी मान्छेलाई बम्बई पुर्याइ बेच्छ है भनेर गाउँघरमा सुने कि उनले आज आफै त्यो अवस्थामा पुग्दा छानाबाट खसे सरहावइन् भागौँ भाग्ने ठाउँ छैन कतै सहयोग माग्न गुहार्न थालिन् तर सुनिदिने कसले निसासिएर रुन थालिन् सिङ्गो कोठामा 4 जना परपुरुष यौन तिर्खा मेट्न आतुर छन् मुर्छा परिन् उनी आखिर के पो गर्न सक्छिन् र उनी भ्याएसम्मको बलले रोक्न बाहेक अन्ततः सुम्पन विवश भइन् आफ्नो शरीर यौन पिपासुलाई निर्दोष किशोरी चरिमाया तामाङ करिब करिब दिनको 2 बजेको टाइमदेखि चाहिँ त्यहाँ लाइन चल्दो रहेछ कि कस्टमरको है ग्राहकको अनि त्यो दिन पनि 5 दिनको दिनमा नि अरू सबै दिदीबहिनीहरूलाई सजी सजाट गरेर सिटिङ रुममा राखेको थियो अनि
भित्र जान्थ्यो, मान्छे आएपछि छनौट गर्थ्यो, लान्थ्यो। अनि मलाई पनि कहिले मलाई एकछिन त्यहाँ राख्थ्यो, कहिले भित्र कोठामा लगेर राख्थ्यो। गरी गरी चारजना मान्छे आयो, यति कपाल पालेको, पुरा खोपेको, ज्यानभरि टाटु खोपेको होइन, अनि कानमा नि यत्रो यत्रो मुन्द्रा टबहरू लगाएको मान्छे आयो। अनि त्यहाँ त्यो मान्छेहरू आएपछि त्यहाँ भएको दिदी बहिनीहरू त सबै चुपचाप बस्दो रहेछ के, एकदम सतर्क अप्नाएर बस्दो रहेछ। अनि म पनि अजीब लाग्यो, यो के चाहिँ विशेष मान्छे हो त, यस्तो हेर्दा गुन्डा छ, डरलाग्दो मान्छे छ, दिदी बहिनीहरू यस्तो सतर्कता साथमा बसेको भनेर म आफै भित्र सोचिरहेछ क्या, त्यो कुराहरू कल्पना गरिरहेछ। अनि एकछिनपछि त धमाधम त्यो बाहिर त्यो कैँची गेटबाट बाहिरबाट खानेकुराहरू मगायो है, ज्वाइँलाई मेजमान गर्नलाई जस्तै, यति यति अल्गो अब बेर भनेको मैले त्यहीँ गएर देखेको हो। अब गाउँमा म तामाङको छोरी हो, हाम्रो समाजमा जाँड रक्सी चलन छ, तर पनि त्यो बेर भन्ने चाहिँ मैले त्यति देखेको थिएन होइन। अनि यति यति अल्गो बोतलहरू ल्यायो, अनि उनीहरू त्यहाँ दिदीबहिनीहरूले चाहिँ बेर ल्याएको कि, दारु दारु भन्दो रहेछ है, अनि चिकन चिल्ली भन्दो रहेछ, ल्याउँदो रहेछ, त्यसरी ल्यायो, खाना दियो। अनि काने खुसी गर्छन् दिदी बहिनीहरू एकाएक, एकअर्को आँखा सन्कासन गर्छ, अनि मैले उहाँहरूको भाषा बुझ्दिनँ के भन्यो हो। अनि पछि जब उनीहरूले खाइसक्यो, अनि त्यो खाएर त्यो भाँडो जुठो भाँडोहरू बाहिर निकालेर लग्यो, लगिसकेपछि अनि मलाई त्यहाँ म्यानेजरले बसिरहेको ठाउँबाट उठायो, हातमा समाउँदै भित्र लग्यो, भित्र लगेर अनि त्यो एउटा अलि ठुलो रहेछ त्यहाँ भएको, त्यो ब्रोथलमा भएको कोठामध्येको ठुलो कोठा रहेछ त्यो, त्यो कोठामा उनी चारजना बसेका रहेछन्, र त्यसमै मलाई लगेर भित्र धक्का मारिराखेर निस्क्यो त्यो महिला। अनि त्यो ढोका पनि चुकुल्लाकोसम्म सुनेको छु, तर उनीहरूले लायो अथवा बाहिरबाट लायो त्यो चाहिँ मलाई थाहा भएन, मैले फर्केर हेर्नै भ्याएन। अनि मलाई त्यहाँ त्यो बेर खाएर मतमताको पुरुषहरू चारजना तयारी साथ बस्याएर छ, मलाई त्यहाँ पुर्याइसकेपछि लडायो। पहिलो झड्का लडाउने र पहिलो जो व्यक्तिले मलाई लुसेकोसम्म मलाई थाहा छ, त्यसपछि मलाई थाहा छैन। यति यस्तो अवस्था भयो, जति बेला म मर्छु भनेको थिएँ मलाई मर्ने काल आएन, तर जति बेला मलाई बचाऊ म बाँच्न चाहन्छु भनिरहेको थिएँ म, तर मलाई त्यहाँ कसैले पनि बचाउन आएन। त्यो चारजना मध्ये म अहिले देख्यो भने त्यो मान्छे म चिन्दिनँ पनि। हेर्नु, एक त यो 20-22 वर्ष अगाडिको घटना हो, त्यही माथि फेरि त्यो अपर्झर घटनामा मैले को मान्छे मात्र त्यसको गेटअप याद छ, तर त्यो मान्छेको रूप रङ कस्तो मलाई थाहा छैन, त्यो चारजना मान्छेको। अनि मलाई त्यहाँ कोठाभित्र राखिसकेपछि बेडमा ढलाएको, चिथरेको केही याद छ, त्यसपछि म आफै बेहोस अवस्थामा भएछु। अनि मलाई कहिले कहिले यो घटना सम्झिँदाखेरि हाम्रो रगत भन्ने चिज यस्तो रहेछ भन्ने लाग्छ कि, मेरो त्यो शरीरमा भएको रगतकै लागि उनीहरूले लुछे, त्यो मेरो उनीहरूले लुछेको कारणबाट बगेको रगतकै थोपाले मलाई बिउँझाएको रहेछ कि। जति बेला म ढलेँ अनि त्यसपछि अचेत अवस्थामा भएँ, म यति टुक्रिएँ, म यति सिद्धियो, मेरो केही पनि बाँकी भएन। अनि पछि एकदमै सायद त्यो घटना सहन नसकेर होला म पुरै बिहोस भएछु होइन, त्यो ग्याङरेपबाट। अनि त्यहाँ भीम जित्दाखेरि चाहिँ मलाई कहाँ कहाँ कहाँको ठुलो पहरोबाट झरेर टुक्रा टुक्रा भएको, मेरो मासुको टुक्रा टुक्रा भएको फिल हुँदो रहेछ।
मैले चाहिँ भाग्ने कोसिस गरेको रे अर्को ठाउँमा भन्ने त सुन्यो तर भाग्न सफल पनि भएन जमर्को गरी सफल भएन अब बाहिर फिल्म हेर्न लगेको थियो कि बिचमा एकपटक कि तिन झन्डै दुई तिन पटक जस्तै होला फिल्म हेर्न लग्यो अनि मन्दिरमा पनि लग्यो त्यति बेला उनीहरूको निगरानी हुन्छ होइन भाग्न पाइँदैन अब यस्तो पेन्सिल हिलाइदिएको हुन्छ अनि लामो लामो लुगाहरू लगाइदिएको हुन्छ भाग्नै सक्दैन कि त्यो अल्मलिन्छ हामीसँग पैसा हुँदैन अब निकाल्ने बेलामा सबै छाम्छ कि बडी छामेर चेक गरेर अब सामान बोकेको छ कि छैन पैसा बोकेको छ कि छैन सबै हेर्छ उनीहरूले नै खर्च गर्छ होइन हामीसँग चाहिँ त्यो पैसा केही खर्च हुँदैन त्यस्तो भयो अनि त्यही तीन वर्षको दिन कहिले घट्ला भन्दै बस्दै गर्दा गर्दा कतिपटक पुलिस त आयो पुलिस आयो त्यो छिमेकीले कम्प्लेन गर्दो रहेछ अनि पुलिस आउँथ्यो आउँदाखेरि हामीलाई यस्तो भित्ताभित्र बङ्कर खनेको हुँदो रहेछ त्यस्तो भित्र लुकाउँथ्यो बाहिर हेर्दाखेरि भित्ता छ भित्र हामीलाई लुकाएको हुन्छ अनि कति बेला त्यो यस्तो लुगाको पेटी पेटी त्यो बाकस हुन्छ नि त्यहाँ चाहिँ पेटी भन्छ होइन त्यो लुगाको बाकस बाकस राखेको हुन्छ अनि त्यसको त्यो पुलिस आउँदा हतार हतार हुन्छ नि त अनि हामी सानो जतिलाई चाहिँ त्यो लुगाको पेटीभित्र खाँदेर अनि यता अगाडिपट्टि मान्छेले फ्रन्ट पेजमा चाहिँ त्यो पेटीहरू खाँद लाएर राखिदिएको हुन्छ कति बेला त्यस्तो खालको गर्ने अनि निस्किनै नपाइने पुलिस आउँदाखेरि पनि निस्किन नपाइने यदि पुलिसको हातमै पऱ्यो भने पनि पैसा तिरेर लिएर गइहाल्ने कि आखिर अँध्यारो बादल कहाँ सदाभा टिकिरहन्छ र घामपछिको दिन रातपछिको बिहान अवश्य झुल्किनु थियो 22 महिना बितेछ त्यो आँसु पिएर दर्द सहेर आफ्नै जीवन जिउन बिर्सेको उनले अन्ततः उनी त्यहाँबाट उद्धार हुन सफल भइन् सायद यही थियो उनको जीवनको अविस्मरणीय पल जीवनले एकपटक फेरि जिउने मौका दिएको त्यो छेड हाम्रो समाजको संस्कार परिवेश त्यो अवस्था थियो जसले गर्दाखेरि म आफ्नो घर भनेर पाइला टेक्न गइराख्दा मलाई गाली गरिराख्नु भएको थियो तर आज त्यही आँगन मलाई पर्खिराखेको छ त्यति बेलाको आमा बुवाहरू धेरैजना अहिले हामी माझमा हुनुहुन्न हजुरबा हजुरआमाहरू हुनुहुन्न म याद गरिरहेको छु त्यो अनुहारहरू तर आज उहाँहरू हुनु भए पनि मलाई हाम्रो यात्रालाई स्वागत गरिराख्नु भएको हुन्थ्यो कि त्यति बेला म एउटै उदाहरण के सम्झिन चाहन्छु भने जति बेला मेरो आमा 55 सालमा बित्नुभयो मेरो आमा बित्नुभन्दा अगाडि हस्पिटलमा राख्नु परेको अवस्था थियो बिरामी हुनुहुन्थ्यो हस्पिटलमा ल्यायो हस्पिटलमा ल्याएर कुर्ने आफूले गच्छेले सकेको सहयोग गर्नेसम्म मेरो काम चलेको थियो तर जब मेरो आमाको देहान्त भइसक्नु भएपछि चाहिँ मैले आमाको लागि भनेर हामी म तामाङको छोरी हो तामाङ समाजको हो म हाम्रो संस्कार अनुसार छोरा र छोरीले दुवैले काजक्रिया गर्नुपर्छ गर्न पाउँछ तर म बेचबिखनमै परेको कारणले मैले त्यति बेला त्यो संस्कारमा म सहभागी हुन पाएन उद्धारपछि अब उनले विश्राम लिएर कहाँ बस्नु थियो र बेचबिखनको समस्या जिउका त्यो समाजमा जीवितै थियो अब कुनै पनि चेलीले त्यस्तो दर्दनाक घटनाबाट पीडित हुन नपरोस् भन्दै त्यसलाई निराकरण गर्न भनी उनी झन सशक्त भएर लागिन् सामाजिक रूपान्तरणमा शक्ति समूह भन्ने संस्थाका माध्यममा हामी चाहन्छौँ नेपालमा मानव बेचबिखन रहित समाजको निर्माण गर्न सकौँ र हामी
कुनै परिस्थितिवश बेचबिखनमा परेको हो र बेचबिखनमा पर्नु हाम्रो दोष होइन, बेचबिखनमा पर्नु नै हाम्रो जीवनको अन्तिम होइन भन्ने विचारधाराबाट चाहिँ हामी बाँच्न सकिन्छ, अरू सर गरेर खान सकिन्छ र हामीलाई आत्मसम्मान चाहिन्छ। आत्मसम्मानका साथमा हामी अरू नागरिक सर हामी बाँच्न पाउनुपर्छ भनेर चाहिँ हामी काम गर्ने हो। त्यसरी काम गर्ने क्रममा हामीले काम गर्दाखेरि शक्ति समूहको आफ्नै मूल्य मान्यताभित्र रहेर उद्देश्य पूर्तिको लागि काम गर्दाखेरि खास गरेर चाहिँ हामी गैर सरकारी संस्था हो तर नेपाल सरकारको नीति नियमलाई पनि हामीले टेकेर काम गर्नुपर्ने हुन्छ। सो अनुरूप हामीले नेपाल सरकार महिला मन्त्रालयको तर्फबाट बनेको जुन बेचबिखन तथा ओसार पसार नियन्त्रण कार्ययोजना छ त्यो कार्ययोजनाले निर्देशित गरेको विभिन्न पक्षहरू छ, सवालहरू छ। त्यो सवालहरूमध्ये हामीले मेन फोकस गरेर गरेको रोकथाम, संरक्षण र क्षमता अभिवृद्धि तिनवटा काम हो र त्यो तिनवटा कामभित्र संरक्षणको पाठभित्र रहेर हामीले कानुनी प्रक्रियामा सहयोग गर्ने काम गर्छौँ भने सवालमा काम गरिन्छ भने क्षमता अभिवृद्धिभित्र रहेर चाहिँ हामी एडभोकेसी अथवा वकालतको पैरवीको काम गर्छौँ। दुईवटा सवाल चाहिँ हामी इन्टरलिङ्क गरेर गरिरहेछ भने तिनवटा फोकस गरेर गर्छौँ। उनले बेचबिखन विरुद्ध गरेको कार्यलाई सम्मान स्वरूप अमेरिकाले 2011 हिरो एक्टिङ टु एन्ड स्लेभरी अवार्डबाट सम्मान गरेको छ। त्यस्तै उनले राष्ट्रिय स्तरमा थुप्रै पुरस्कार प्राप्त गरेकी छिन्। राष्ट्रिय व्यक्तित्व बन्न सफल भएकी छिन् हाल चरिमाया तामा। उनी आबद्ध भएको संस्था शक्ति समूहले सन् 2013 एसियाकै नोबेल पुरस्कार मानिने म्यागसेसे अवार्डले पुरस्कृत भयो। साँच्चै एक अथक जीवनयात्री हुन् चरिमाया तामाङ। जुन समस्या आफूले भोगिन् सो समस्या अरू नारीले भोग्न नपरोस् भन्दै बेचबिखन मुक्त समाजको निर्माणमा तल्लीन छिन् उनी। उनका कार्यमा सम्पूर्ण नेपालीले साथ दिँदै समानतामूलक समाज निर्माण गर्न सके साँचो अर्थमा चरिमाया प्रतिको सम्मान हुनेछ, निर्माण हुनेछ विभेदमूलक सभ्य समाज। चरिमाया जस्ता असल पात्रहरूबाटै रूपान्तरण हुँदै जाओस् समाज, रचिँदै जाउन् रूपान्तरणका कथाहरू।